Okay. Hello, guys. I hope I am audible. I hope I am audible. Hello. Uh, I'll just wait for my mods to reply to me whether I'm audible or not, and I'll get back to you. Yeah? Just give me a few minutes. Yeah, definitely. I'm audible now. Great. Um, Hello, everyone, and welcome back to the masterclass session for this week, and this for class 12. And the name of the chapter is dual nature of radiation and matter. जुन हामीले लास्ट विक द कन्सेप्ट पार्ट द थ्योरी पार्ट द डेरिभेसन्स पार्ट हामीले सबै कभर गरिसकेको थियो. नाउ वी जस्ट निड टु कभर द न्युमेरिकल पार्ट एन्ड द पिवाइक्यू पार्ट जुन हामीले प्रिभियस इयर क्वेसन्स गर्नुपर्छ र त्यसको न्युमेरिकल्सहरू गर्नुपर्छ त्यो वी विल वर्क अन. मैले यसको लागि चाहिँ एउटा पिडिएफ पठाएको छु ग्रुपमा. आई हेभ सेन्ट अ पिडिएफ अन द ग्रुप अन द कम्युनिटी एक्चुली रिगार्डिङ दिस. सो हामी त्यही पिडिएफबाट हामीले आज क्वेसन सल्भ गर्नुपर्छ. देयर आर सो मेनी क्वेसन्स, देयर आर अराउन्ड 300 प्लस क्वेसन्स छ जुन मैले कम्पाइल गरेको छु फर द पास्ट 25-23 इयर्सको. सो त्यहाँबाटै हामीले सल्भ गर्नुपर्छ सबै कुराहरू, बट विल नट बी एबल टु सल्भ एभ्रिथिङ. सो विल ट्राई टु फोकस अन सल्भिङ डिफ्रेन्ट टाइप्स अफ क्वेसन्स, यो क्वेसन ब्याङ्कभित्र. सो बिफोर वी स्टार्ट सल्भिङ द क्वेसन, लेट्स रिभाइज फ्यु थिङ्स. हामीले फोटो इलेक्ट्रिक इफेक्ट पढ्यौँ यहाँ. फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्थ्यो, एउटा एउटा एमिटर हुन्थ्यो होइन. त्यो एमिटरमा वी युज टु कनेक्ट समथिङ टु इट, एन्ड यो एमिटरमा चाहिँ के हुँदै थियो, लाइटको रेडिएसन त्यसरी आउँदै थियो. सो यो रेडिएसन एउटा पर्टिकुलर लिमिट क्रस गऱ्यो भने चाहिँ के हुँदै थियो, यहाँ करेन्ट फ्लो हुँदै थियो, इलेक्ट्रोन्स निस्किँदै थियो. यो इलेक्ट्रोन्सलाई चाहिँ हामी के भन्थ्यौँ, फोटो इलेक्ट्रोन्स, या यसलाई हामी फोटो करेन्ट पनि भन्थ्यौँ है, फोटो करेन्ट. सो दिस इज जस्ट अ रिभिजन. सो फोटो इलेक्ट्रोन्स या त फोटो करेन्ट. नाउ हामीले यहाँ एक दुईवटा वर्ड्स पनि सिकेको थियौँ. यो इन्सिडेन्ट एनर्जीलाई हामी इएलले रिप्रेजेन्ट गर्थ्यौँ या त इआईले रिप्रेजेन्ट गर्थ्यौँ इन्सिडेन्ट एनर्जीको. त्यहाँदेखि यहाँ एउटा पर्टिकुलर एनर्जी क्रस भएर मात्रै यो इलेक्ट्रोन्स निस्किन्थ्यो, अनि त्यो एनर्जीलाई चाहिँ हामी के भन्थ्यौँ, वर्क फङ्सन अफ द मेटल भनेर हामी त्यसरी चिन्थ्यौँ. त्यहाँदेखि इलेक्ट्रोन्स निस्क्यो. सो हामीलाई एउटा कम्बाइन्ड इक्वेसन बनिन्थ्यो, इआई इक्वल टु डब्ल्यु प्लस केई. EI equal to W plus KE, where W is the work function, EI is the incident energy को light, and KE is the kinetic energy of the electron. जो निस्किँदै गरेको इलेक्ट्रोनको काइनेटिक एनर्जी चाहिँ KE थियो. अब यो काइनेटिक एनर्जीलाई हामी अर्कै पाराले लेख्दा पनि हुन्छ. सो यु क्यान राइट EI इक्वल टु W प्लस हाफ एमभी स्क्वायर है. EI इक्वल टु W प्लस हाफ एमभी स्क्वायर. यहाँ हाफ एमभी स्क्वायर भनेको काइनेटिक एनर्जी हो. काइनेटिक एनर्जीको फर्मुला नै हाफ एमभी स्क्वायर हो है. अनि डब्ल्यू भनेको वर्क फङ्सन भयो, इआई भनेको इन्सिडेन्ट एनर्जीको, इन्सिडेन्ट लाइटको एनर्जी, राइट. यो पनि गऱ्यो हामीले. अर्को कुरा मैले के पनि भनेको थिएँ इज यो इक्वेसनमा जति पनि एनर्जी छ त्यो सबै जुल्समा हुन्छ, राइट. यो सबै एनर्जी चाहिँ हामी जुल्समा लिएको हुन्छ, एसआई युनिटमा लिएको हुन्छ. सो जुल्समै कन्सिडर गर्नुपर्छ हामीले यो सबै कुरा, राइट. सो जुल्समा हुन्छ सबै. देन त्यसको बाद हामीले के पनि कन्सिडर गऱ्यो कि सिन्स यसको स्केल एकदमै सानो छ, वी आर टकिङ अबाउट एटम्स, वी आर टकिङ अबाउट इलेक्ट्रोन्स. हाम्रो स्केल एकदमै सानो छ, स्मल स्केल, सानो स्केलको कुरा गरेको हामीले. सो यहाँ एनर्जी जुल्समा लेख्नु जस्टिफाई हुँदैन कति केसमा. वी विल नट बी एबल टु जस्टिफाई द एनर्जी द्याट इज रिटर्न इन जुल्स बिकज विल नट मेक सेन्स, बिकज जुल इज अ एसआई युनिट. अब जुललाई हामी अलिकति ब्रेकडाउन गऱ्यो भने, सिम्पल पाराले ब्रेकडाउन गरौँ न, वर्क इज न्युटन मिटर. यो न्युटन मिटरलाई चाहिँ हामी जुल भन्थ्यौँ नि त. So Newton भनेको the force applied on a mass of 1 kg that produces an acceleration of 1 meter per second square. So यो त ठुलो भइहाल्यो नि त, मास 1 kg भन्ने बित्तिकै त यो स्केलै डिफ्रेन्ट भइहाल्यो. वी आर टकिङ अबाउट एटम्स जसको मासको स्केल एकदमै सानो हुन्छ. सो नाउ वाट वी डु इज वी कन्भर्ट द एनर्जिज इन्टु इभी. ओके, सो एनर्जीलाई चाहिँ हामी इभीमा रिप्रेजेन्ट गर्छ. एन्ड इभी भनेको चाहिँ के हो, इलेक्ट्रोन भोल्ट. अनि यसलाई कसरी बनाउनु, जुललाई इभी बनाउन, यु जस्ट डिभाइड यो जुलको एन्सर बाई चार्ज अफ इलेक्ट्रोन. You divide the energy in joules by charge of electron, त्यसले हाम्रो इभीमा आइहाल्छ एन्सर. जुल्समा आएको एन्सरलाई चाहिँ इभीमा कन्भर्ट गर्न चाहिँ जस्ट डिभाइडेड बाई चार्ज अफ इलेक्ट्रोन. चार्ज अफ इलेक्ट्रोन कति हो, 1.6 इन्टु 10⁻⁻19. अनि यसको बाद हामीले एउटा अझै इक्वेसन गऱ्यो, डी ब्रोग्लीज वेभलेन्थ भनेर, लाम्डा इक्वल टु एच बाई एमसी या त लाम्डा इक्वल टु एच बाई पी भनेर नि एउटा गऱ्यो. त्यहाँदेखि यहाँबाट हामीले काइनेटिक एनर्जीको एउटा रिलेसन पनि निकालेको छ, द्याट विल डु लेटर. मैले
अस्ति पढाउँदा नि एउटा इम्पोर्टेन्ट कुरा भनेको छु, डोन्ट स्टार्ट मकिङ अफ द फर्मुलाज, ट्राई टु फाइन्ड अ वे द्याट यु क्यान अन्डरस्ट्यान्ड हाउ द फर्मुला इज अराइभिङ। त्यो फर्मुला जुन स्टेटमा हामी पढ्दैछ त्यो स्टेटमा कसरी आइपुग्दैछ त्यो फर्मुला, त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्छ। फर्मुला एज अ होल रट्यो भने चाहिँ हामीले एकदमै देयर नट बी एनी भ्याल्यु इन डुइङ द्याट, राइट? देयर नट बी भ्याल्यु इन डुइङ द्याट, बिकज कुनै कुरा याद मात्रै गऱ्यो भने त त्यो कुनै दिन बिर्सिहाल्छ। सो द बेस्ट वे टु मुभ अराउन्ड विथ दिस काइन्ड अफ कन्सेप्ट इज बाई अन्डरस्ट्यान्डिङ हाउ इट इज अराइभ, त्यो कसरी अराइभ गर्दैछ त्यो कन्क्लुजनमा, राइट? ओके, ग्रेट। सो वी विल ट्राई टु सल्भ फ्यु क्वेसन्स। यो जेनरली सिबिएसई र आइएससी क्वेसन्सहरूको कम्बिनेसन हो। सो सिबिएसई र आइएससीले आजकल यस्तो ट्रेन्डी क्वेसन सोध्दैछ। सो वान अफ द ट्रेन्डी क्वेसन इज दिस असर्सन रिजनको। सो आई ऱ्यान्डमली ओपन अ पेज एन्ड स्टार्टेड डुइङ इट। सो दिस इज क्वेसन नम्बर 6। आई डोन्ट नो विच पेज नम्बर दिस इज, त्यो अघि सेयर गरेकै पिडिएफ हो। सो लेट्स ट्राई टु अन्डरस्ट्यान्ड। अन इन्क्रिजिङ द इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट अफ फ्रिक्वेन्सी, सो के हुँदैछ, एउटा फोटो इलेक्ट्रिक एमिटर छ, त्यो एमिटरमा एउटा लाइट आउँदैछ है, त्यहाँदेखि यसको इनिसियल भी नट छ, मतलब म्यू नट छ फ्रिक्वेन्सी, त्यहाँदेखि यसलाई बढाएर मैले के बनाएँ, म्यू बनाएँ। सो म्यू इज ग्रेटर देन म्यू नट चाल पाउँदैछ। अन अ फोटोसेन्सिटिभ सर्फेस द फोटो करेन्ट इन्क्रिजेस, अन इन्क्रिजिङ द फ्रिक्वेन्सी इन्क्रिज हुँदाखेरि चाहिँ फोटो करेन्ट इन्क्रिज हुँदैछ भन्दैछ। रिजन, द स्टपिङ पोटेन्शियल फर अ फोटोसेन्सिटिभ सर्फेस इन्क्रिजेस विथ इन्क्रिज अफ फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट। सो अब लेट्स ट्राई टु एनालाइज वाट दिस क्वेसन इज ट्राइङ टु से। सो मैले अस्ति पढाउँदाखेरि दुईवटा कुरा क्लियरली भनेको थिएँ। यो च्याप्टरमा वी हेभ टु अन्डरस्ट्यान्ड द्याट yes Nikshay, am I clear, audible? Is there any distortion in the voice? So my mod is sure for today, so I'll just confirm whether my voice and audio is clear or not. Nikshay, am I audible, clear? If it's clear, then just let me know on the chat. Really answers, I think we can continue also. So यहाँ के भन्दैछ, सो यहाँ के भन्दैछ भने चाहिँ intensity of incident light on increasing the intensity of incident light of frequency this on increasing the sorry, I interpreted it wrong रहेछ। So के भन्दैछ यहाँ भने चाहिँ the question is saying that you are increasing the intensity of incident light. So मैले अस्ति पढाउँदाखेरि एउटा क्लियर कुरा भनेको थिएँ कि इन्टेन्सिटी र एनर्जी चाहिँ दुईटा डिफ्रेन्ट फिनोमिनन हो। इन्टेन्सिटीले रेट अफ इलेक्ट्रोन एमिसन मात्रै चेन्ज हुन्छ, इलेक्ट्रोन एमिसन। एनर्जीले मतलब फ्रिक्वेन्सीले चाहिँ एकदम कम्प्लिट एनर्जी नै चेन्ज हुन्छ, एनर्जी अफ इलेक्ट्रोन नै चेन्ज हुन्छ। इन्टेन्सिटीले रेट अफ इलेक्ट्रोन एमिसन, ज्यादा इन्टेन्सिटी छ भने ज्यादा इलेक्ट्रोन निस्किन्छ, कम्ती इन्टेन्सिटी छ भने कम्ती इलेक्ट्रोन निस्किन्छ। वाइल एनर्जीले चाहिँ पुरै इलेक्ट्रोनको एनर्जी नै चेन्ज गरिदिन्छ, राइट? सो यहाँ चाहिँ के हुँदैछ, इन्क्रिजिङ द इन्टेन्सिटी अफ इन्सिडेन्ट लाइट अन अ फोटोसेन्सिटिभ सर्फेस द फोटो करेन्ट इन्क्रिजेस। यो एकदमै करेक्ट हो। अनि इन्क्रिजिङ द इन्टेन्सिटी फोटो करेन्ट इन्क्रिजेस, किनभने मैले इन्टेन्सिटी बढाउँदा रेट अफ इलेक्ट्रोन एमिसन बढ्यो, इलेक्ट्रोनको रेट Sure. I will change the stream quality to 720p next time. You'll help me do that, okay? I don't know where I messed it up. Next time we can do it 1080p also. I think now the internet issue is solved, so we can do it 1080p also. Just after this session, let's get call and solve it. No? Okay. Anyway, so this statement is absolutely correct because on increasing the intensity of incident light, the photocurrent increases. Correct. मैले इन्टेन्सिटी बढाएँ भने रेट अफ इलेक्ट्रोन एमिसन बढ्यो, इलेक्ट्रोन ज्यादा निस्क्यो भने करेन्ट बढ्यो, ट्रु। लेट्स सी द रिजन, द स्टपिङ पोटेन्शियल अफ अ फोटोसेन्सिटिभ सर्फेस इन्क्रिजेस विथ इन्क्रिज इन फ्रिक्वेन्सी। यो पनि एकदमै करेक्ट कुरा हो, किनभने मेरो फ्रिक्वेन्सी बढ्यो भने मेरो इन्सिडेन्ट एनर्जी बढ्छ, इन्सिडेन्ट एनर्जी बढ्यो भने मेरो स्टपिङ पोटेन्शियल पनि बढ्छ नि, किनभने मेरो एनर्जी बढ्दैछ, बाहिरबाट आउने एनर्जी बढ्दैछ भने मेरो इलेक्ट्रोनको एनर्जी पनि बढ्यो, एनर्जीको इलेक्ट्रोन बढ्यो भने यो इलेक्ट्रोनलाई रोक्न पनि मैले ज्यादा एनर्जी चाहिन्छ, सो मेरो स्टपिङ पोटेन्शियल पनि बढ्नुपर्छ। यस, सो स्टपिङ पोटेन्शियल अफ इन्क्रिजेस विथ इन्क्रिज इन फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट, द्याट इज अल्सो ट्रु। तर आर दिस टु रिलेटेड? आई डोन्ट थिङ्क सो। सो आई थिङ्क असर्सन ए
and reason R are true, but reason R is not the correct explanation of assertion A is the right option here. किनभने दुईटै राइट हो, किनभने फर्स्टले भन्दैछ कि इन्टेन्सिटी बढ्यो भने फोटो इलेक्ट्रोन बढ्छ, विच इज करेक्ट, फोटो करेन्ट बढ्यो, इन्टेन्सिटी बढ्यो भने मेरो नम्बर अफ इलेक्ट्रोन बढ्छ, नम्बर अफ इलेक्ट्रोन बढेपछि करेन्ट बढ्यो, ट्रु। सेकेन्डमा भन्दैछ कि मैले इन्सिडेन्ट एनर्जी बढाइदिएँ भने मेरो स्टपिङ पोटेन्सियल पनि बढ्छ, विच इज अल्सो एब्सोल्युटली करेक्ट, किनभने मेरो इन्सिडेन्ट एनर्जी बढ्यो भने द अमाउन्ट अफ एनर्जी द्याट द इलेक्ट्रोन्स गेट विल इन्क्रिज। सो इलेक्ट्रोनले पाउने एनर्जी बढ्दैछ भने अल्टिमेटली के हुन्छ, त्यो इलेक्ट्रोनलाई रोक्ने एनर्जी पनि बढ्छ। सो द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु स्टप द्याट इलेक्ट्रोन विल अल्सो बी हाई। क्लियर? अमेजिङ। नेक्स्ट, the maximum kinetic energy of electron emitted from a photosensitive surface depends on. So very simple, अघि भर्खर यही सल्भ गरेको, maximum kinetic energy of electrons emitted from a photosensitive surface will depend only on the energy of the incident light. So the energy केमा डिपेन्ड गर्छ, work function of the surface डिपेन्ड गर्दैन, frequency of the incident radiation, this is the correct answer, intensity of incident radiation I only, यो पनि गर्दैन, इन्टेन्सिटीमा गर्दै गर्दैन नि त, इन्टेन्सिटी इज जस्ट फर नम्बर अफ इलेक्ट्रोन्स, नट द एनर्जी अफ इलेक्ट्रोन्स। सो एन्सर इज यो पनि होइन। सो यो वर्क फङ्सनमा डिपेन्ड गर्दैन, एक्चुली वर्क फङ्सनमा भन्नु पऱ्यो नि गर्छ एक प्रकारले, लाइक यो पाराले, इआई इक्वल टु डब्ल्यु प्लस केई। सपोज मेरो वर्क फङ्सन ज्यादा छ भने मेरो लेट्स से मेरोमा 100 छ अरे एनर्जी, वर्क फङ्सन 40 छ भने यसले कति पायो, 60। सपोज सेम केसमा अगर मेरो वर्क फङ्सन 60 छ भने यसले कति पायो, 40। सो वर्क फङ्सनमा पनि डिपेन्ड गर्छ, तर एउटै मेटेरियलको लागि गर्दैन, किनभने एउटै मेटेरियलको वर्क फङ्सन सेम हुन्छ। सो फ्रम अ फोटोसेन्सिटिभ सर्फेस भन्दैछ, फोटोसेन्सिटिभ सर्फेस विथ वान फोटोसेन्सिटिभ सर्फेस। सो फर वान फोटोसेन्सिटिभ सर्फेस आई थिङ्क ओन्ली फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट रेडिएसन विल एफेक्ट द एनर्जी अफ इलेक्ट्रोन। मल्टिपल भएको भए ठिकै हो, मल्टिपल भएको डिफ्रेन्ट वर्क फङ्सन्स हुन्थ्यो अनि त्यो वर्क फङ्सनले पनि एफेक्ट गर्थ्यो, बट नट फर अ सिङ्गल फोटोसेन्सिटिभ सर्फेस। नेक्स्ट, यो गर्दा हुन्छ सिमिलर छ, द इक्विभ्यालेन्ट मास अफ फोटोन अफ वेभलेन्थ 100 नैनोमिटर इज, भेरी सिम्पल, डी ब्रोग्लीज वेभलेन्थले के भन्छ, एच बाई एमसी। फोटोन भनेको लाइट, लाम्डा वेभलेन्थ दिइरहेको छ 100 नैनोमिटर 10 to the power -9, h 6.6 into 10 to the power -34 बाई मास याद छैन, सी याद छ, भेलोसिटी अफ लाइट। फोटोन भनेको लाइट हो अनि लाइटकै स्पिडमा ट्राभल गर्छ, सो त्यसले गर्दा यो इक्वेसन बन्यो। विल जस्ट रिअरेन्ज द इक्वेसन फर एम, एमलाई यता लान्छु, यसलाई तल ल्याउँछु, एम इक्वल टु 6.6 into 10 to the power -34 डिभाइडेड बाई 100 into 10 to the power -9 into 3 into 10 to the power 8। अब यो सल्भ गर्दा जति आउँछ द्याट इज द मास अफ द फोटोन। So you can solve it from here. Okay, you can try to solve it from here. So मैले ट्राई गर्दा हुन्छ यसलाई, 3 1 is 3, 3 2 is 6, 2.2. So answer should be somewhere 2 वाला भएको answer. So answer is this, right? So because answer मा 2 हुन्छै हुन्छ, so यो हुन सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन, right? Because मुनि त 100 मात्रै छ, so 100 ले डिवाइड गर्दा त नम्बर वन्ट चेन्ज, जस्ट द डेसिमल्स विल मुभ यता र उता। सो त्यो याद गऱ्यो भने चाहिँ वी क्यान डिरेक्टली से द एन्सर इज ए। नेक्स्ट वी क्यान मुभ फरवर्ड, अलिकति अगाडि जाउँ सो द्याट वी गेट सम न्युमेरिकल्स टु सल्भ अल्सो। यहाँ भन्दैछ रेडिएसन अफ वेभलेन्थ 200 नैनोमिटर इज इन्सिडेन्ट अन अ फोटोसेन्सिटिभ सर्फेस अफ वर्क फङ्सन 4.2 eV। द काइनेटिक एनर्जी अफ द फास्टेस्ट फोटो इलेक्ट्रोन एमिटेड फ्रम द सर्फेस विल बी, ठिकै छ, यो डिरेक्टली फर्मुलै लाग्छ, इआई इक्वल टु डब्ल्यु प्लस केई। रेडिएसन अफ वेभलेन्थ इज इन्सिडेन्ट अन अ फोटोसेन्सिटिभ सर्फेस, सो यो चाहिँ लाइट आउँदैछ, त्यो आउँदै गरेको लाइट भनेको इआई। सो इआई कसरी खोज्नु, इआई इक्वल टु एचएफ, तर अब फ्रिक्वेन्सी दिएको छैन, एफलाई हामी सी बाई लाम्डाको टर्ममा लेख्छ, एच इक्वल टु 6.6 10 to the power -34 इन्टु सी भनेको 3 into 10 to the power 8 डिभाइडेड बाई लाम्डा दिएको छ 200 नैनोमिटर 10 to the power -9। अब इन्ट्रेस्टिङली के छ भने चाहिँ सिन्स वर्क फङ्सन हाम्रो इबीमा दिएको छ अनि मेरो एन्सर पनि इबीमा दिएको छ, आई विल डिरेक्टली फाइन्ड इट इन इबी 1.6 into 10 to the power -19 गरेर यसलाई इबीमा खोजिदिइहाल्छु म, राइट? यसलाई इबीमा खोज्छु म, अन्डरस्टुड? सो के हुन्छ भने, सो नाउ आई ट्राई टु क्यान्सल इट अफ,
So 1.6 into 4 कति हुन्छ? I'll just try to find a rough answer. So around 4 times जाँदै रहेछ. So यो 4 times जाँदै रहेछ. Then 2 to the 4 गरेर यो 100 काट्यो. 3 to the 6 हुने रहेछ. So 6 into 10 to the power minus 34 र 8 गऱ्यो भने हाम्रो कति हुन्छ? 26 minus 26 divided by minus 9 minus 19 is minus 28. It is minus 28, right? So यो हुन्छ हाम्रो 100 into 10 to the power minus 28. यहाँ लेख्छु ल म अलिकति so that it is visible. I'll write it here. 6 into 10 to the power minus. यो अलिकति rough calculation गर्दैछु just to make sure that we do it very quickly. अब यो minus 28 उँभो जाँदा plus 28 हुन्छ. So 28 र 26, 28 र minus 26 गऱ्यो भने 2 हुन्छ. So 6 into 10 to the power 2 divided by 100. 100 को दुईटा 0 काट्यो. So answer 6 रहेछ. So around 6 E हो. So फर्मुलामा हाल्दिए मैले EI equal to W plus KE. So यो 6 हाले, यो हाले मैले 4.2, यो आयो plus KE. So now KE becomes 6 minus 4.2, that is around 1.8 eV. So I think this is the answer. अलिकति रफ पाराले गर्दाखेरि यति आयो. So you can do your calculations एकदम मजाले here and find the answers. Calculation is something that I think should not be an issue to anyone. Concept clarity is important. Conceptमा हामी concept understand गरेर त्यसलाई हामी अगर फर्मुलामा plug in गर्न सक्दैछ नम्बरलाई भने I think that is enough for us. Okay. Now we move forward. The velocity of the photoelectron emitted from a surface depends upon. So electron ko velocity. So electron ko velocity. So if we see the formula, EI equal to W plus KE. Now EI equal to W plus KE भनेको half mv square. So velocity चाहिँ energy equation मै छ. So velocity चाहिँ energy मा depend गर्छ, intensity मा गर्दैन. Intensity ले खाली rate बढ्छ, मतलब ज्यादा electron निस्किन्छ. But energy ले चाहिँ electron को energy पनि बढ्छ. Energy बढ्यो भने ultimately mass त change हुँदैन. Electron को mass constant छ. So only thing that has to change and that will change is velocity. So velocity of the photoelectrons emitted from a surface depends upon the following भन्दैछ. कुन हो? Wavelength of incident radiation only. This can be the answer. Intensity of incident radiation यो हुनै सक्दैन. Intensity मा हुँदैन. Intensity ले खाली हाम्रो rate मात्रै बढाउँछ. Work function of the surface only. I don't think work function मा depend गर्छ. Both wavelength of the incident radiation and work function of the surface. So if you are considering multiple surfaces, I think this is the right answer. Okay. So but now since a surface भनेको छ, a surface, it will only depend upon the wavelength. It will only depend on the wavelength. अघिको जस्तै. The kinetic energy, यहाँ एउटा question छ, very interesting. Kinetic energy of a charged particle is increased to 4 times of its initial value. The de Broglie wavelength associated with the particle will be what? So हाम्रो de Broglie wavelength थियो h by mv. तर हामीले यसलाई अलिकति चेन्ज गरेको थियो. Kinetic energy equal to half mv square, 2k equal to mv square. हामीले m ले मल्टिप्लाई गरेको थियो दुईपटि. 2km equal to m square v square. So अब m square v square यो भने mv equal to under root 2km. So lambda equal to h by under root 2km. So के हुँदैछ? The kinetic energy of a charged particle is increased to 4 times. Kinetic energy 4 times बढ्यो. So lambda equal to h by under root 2km, तर k चाहिँ 4 times भएको छ. So मेरो 4 को स्क्वायर रुट हो 2. So बाहिर निस्किँदा यो हुन्छ 1 by 2 h by under root 2km. So अघिको भ्यालु यति थियो, अहिले इन्क्रिज गर्दा हाफ हुँदो रहेछ. So it is decreased by 50% of the initial value. यसरी कन्क्लुजनमा ड्राइभ गर्न चाहिँ सक्नुपर्छ एन्सर्सहरुलाई. So these are not difficult questions that we are doing. नम्बर्सहरु पनि छैन. So you have to be able to drive into conclusions by solving it systematically. And the reason why I'm going super fast is because I believe in the theory of not making it too easy, because एकदमै ज्यादा सजिलो बनायो भने फन हुन छोड्छ. So you have to try it on your own. Try to solve all these questions जुन मैले गर्छु अहिले क्लासमा when you're alone in your room. While studying photoelectric emission from a given surface, the wavelength of the incident radiation is changed from 600 to 400. Wavelength change भयो. हेरौँ है. फर्मुला के हो एनर्जी को? hc by lambda. Wavelength घट्यो भनेपछि मेरो एनर्जी के भयो? एनर्जी बढ्यो. ओके.
सो यहाँ एउटा एनर्जी छ E1, यहाँ एउटा एनर्जी छ E2. हामीलाई याद छ कि अब E2 इज ग्रेटर देन E1 फर स्योर है, किनभने वेभलेन्थ घट्दैछ, वेभलेन्थ घट्यो भने एनर्जी बढ्छ. ठिकै छ. किपिङ द इन्टेन्सिटी अफ रेडिएसन द सेम छ, इन्टेन्सिटी सेम छ. सो नम्बर अफ फोटो इलेक्ट्रोन एमिसन चेन्ज भएको छैन. कट अफ पोटेन्सियल विल डिक्रिज. कट अफ भनेको हाम्रो कट अफलाई हामी कोही कोही बेला स्टपिङलाई कट अफ पनि भन्छ. कट अफ पोटेन्सियल विल इन्क्रिज. वी हेभ टु थिङ्क. सेचुरेसन करेन्ट विल डिक्रिज. यो पर्दैन. सेचुरेसन करेन्ट यो पर्दैन. अब कट अफ पोटेन्सियल विल डिक्रिज. सो मेरो एनर्जी बढ्दैछ, बाहिरको एनर्जी बढ्दैछ. सो मेरो इलेक्ट्रोनको एनर्जी पनि बढ्छ. इलेक्ट्रोनको एनर्जी बढ्यो भने मेरो कट अफ भोल्टेज या त हाम्रो स्टपिङ पोटेन्सियल पनि बढ्नुपर्छ. ज्यादा पोटेन्सियलले मात्रै त्यो बढेको एनर्जीको इलेक्ट्रोनलाई रोक्न सक्छ हामी. सो कट अफ पोटेन्सियल विल इन्क्रिज. दिस इज द राइट एन्सर. जब मेरो वेभलेन्थ घट्छ, वेभलेन्थ घट्यो भने एनर्जी बढ्यो. सो जब वेभलेन्थ घट्यो, मेरो यो दुईटा केसमा 400 नैनोमिटरको एनर्जी बढिरहेको हुन्छ. एनर्जी बढ्यो भने के हुन्छ, मेरो काइनेटिक एनर्जी अफ इलेक्ट्रोन पनि बढ्छ. त्यो बढ्यो भने मेरो स्टपिङ पोटेन्सियल पनि बढ्छ या त कट अफ भोल्टेज पनि बढ्छ. त्यसरी वी हेभ टु सल्भ. ओके, नेक्स्ट क्वेसन यो हेरौँ 17. इफ यु हेभ एनी डाउट्स प्लिज drop your questions on the chat. I don't have my chat open. Let me open my chat. Yeah, okay, great. So next, photons of frequency mu v whatever are incident on the surface of 17 marker. Let's do 17 first and let's do 18. In an experiment on photoelectric emission, the intensity of incident radiation is halved. Intensity of incident radiation halved, keeping its frequency constant. Nice. So we know the funda now, that the intensity is halved, keeping the frequency constant. मतलब energy change गरेको छैन, तर frequency लाई चाहिँ मैले के गर्दै half गर्दै. Cut off potential will increase. Stopping potential, I don't think stopping potential effect हुन्छ यहाँ, किनभने frequency change भएको छैन. So energy change हुँदैन. Energy change भएन भने stopping potential पनि change हुँदैन. Maximum kinetic energy of photoelectron will remain the same. This is absolutely right. अरु के अप्सन नहेरी, किनभने अगर मेरो स्टपिङ पोटेन्सियल चेन्ज हुँदैन, किनभने एनर्जी नै चेन्ज भएको छैन, इन्टेन्सिटी मात्रै चेन्ज हुँदैछ. सो त्यो इलेक्ट्रोनलाई स्टप गर्ने एनर्जी त चेन्ज भएन नि त. अगाडि जति एनर्जीले स्टप हुँदै थियो त्यति एनर्जीले स्टप हुन्छ. एन्सर इज दिस. अरु अप्सन पनि हेरिराखौँ. फोटो करेन्ट विल इन्क्रिज. द इन्टेन्सिटी अफ इन्सिडेन्ट रेडिएसन इज हाफ्ड है. इन्टेन्सिटी इज हाफ्ड. इन्टेन्सिटी घटायो भने मेरो करेन्ट घट्छ. फोटो करेन्ट विल इन्क्रिज इज रङ. कट अफ पोटेन्सियल विल डिक्रिज. कट अफ पोटेन्सियल विल डिक्रिज पनि हुनसक्छ. एक्चुअली नो. किन, हामी यहाँ इन्सिडेन्ट एनर्जीको इन्टेन्सिटीको मात्रै कुरा गर्दैछ. इन्टेन्सिटीको कुरा गर्दा कहिले पनि कट अफ पोटेन्सियल कुरा हुँदैन, स्टपिङ पोटेन्सियलको कुरै हुँदैन. सो द म्याक्सिमम काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन विल रिमेन द सेम इज द राइट एन्सर. किनभने यहाँ चाहिँ यो एक्सपेरिमेन्टमा इलेक्ट्रोनको एनर्जी नै चेन्ज हुँदैन, किनभने हामी खालि इन्टेन्सिटी हाफ गर्दैछौँ. वी आर नट टचिङ द एनर्जी, वी आर नट टचिङ द फ्रिक्वेन्सी. सो द्याट इज द एन्सर. Okay, so we can go to the next 18. 18 मा के छ, photons of frequency nu are incident on the surface of two metals A and B of threshold frequency nu by 2 and nu by 3. The ratio of maximum kinetic energy of electron emitted from metal A to that of from metal B is what? So we have to make sure we understand this a little bit better. So यहाँ भन्दैछ कि incident energy को frequency nu हो, एउटाको थ्रेशोल्ड हो न्यू बाई 2. थ्रेशोल्ड भनेको वेभ फङ्सनको होइन, प्लस हाफ एमभी स्क्वायर. अब हाफ पनि कन्सटेन्ट हो, एम पनि कन्सटेन्ट हो, सो भी स्क्वायर मात्रै राखिदिउँ. यहाँ न्यू इक्वल टु न्यू बाई 3 प्लस यो चाहिँ v1 स्क्वायर रह्यो, यो v2 स्क्वायर. सो यसलाई अलिकति सिम्प्लिफाई गरौँ. v1 स्क्वायर इक्वल टु v माइनस न्यू बाई 2, द्याट इज अगेन हाफ न्यू, हाफ v. v2 स्क्वायर इज न्यू माइनस न्यू बाई 3, द्याट इज 2 बाई 3 न्यू. सो हामीलाई चाहिएको रेशियो अफ द म्याक्सिमम काइनेटिक एनर्जी. म्याक्सिमम काइनेटिक एनर्जीको रेशियो भनेको भेलोसिटीकै रेशियो गर्दा भइहाल्छ. सो सरी इरेज. सो एनीवे
Just a second. Okay, I just hit the current layer by mistake. Anyway, so अब के भयो v1 square by v2 square, v1 square by v2 square equal to अब हाम्रो यहाँ भयो half nu by 2 by 3 nu, nu काट्यो 3 माथि गयो, so it will be 3 by 4. So यहाँ मैले के सिम्प्लिफाई गरेँ, what did I kind of omit is मैले काइनेटिक एनर्जीलाई केही लेखिन, बिकज काइनेटिक एनर्जी भनेको हाफ mv स्क्वायर हो. अब यो हाफ र m त जहिले पनि कन्स्टेन्ट नै हुन्छ हैन, सो ओन्ली भेरिएबल हियर इज v स्क्वायर. सो v स्क्वायर राखेरै मैले सल्भ गरेँ एन्सर, and you will get the value यसरी, right? Now we'll move on. Light of which of the following colors will have the maximum energy in a photon associated with it? So यसको लागि चाहिँ हामीले याद हुनु पर्यो हाम्रो इलेक्ट्रोम्याग्नेटिक सिरिज. इलेक्ट्रोम्याग्नेटिक सिरिज स्टार्ट हुन्छ गामामा, GMMA गामा, then एक्सरे मा जान्छ, then UV मा जान्छ, and that is visible, त्यहाँदेखि इन्फ्रारेड, रेडियो, त्यहाँदेखि माइक्रोवेभ है, यति हुन्छ. नाउ हामी यहाँ चाहिँ कसरी जाँदैछौँ, लेफ्ट टु राइट जाँदाखेरि हाम्रो एनर्जी घट्दैछ. वी आर गोइङ लेफ्ट टु राइट विथ डिक्रिजिङ एनर्जी. एनर्जी घट्नु भनेको फ्रिक्वेन्सी पनि घट्नु, फ्रिक्वेन्सी अल्सो रिड्युसिङ, बट एट द सेम टाइम लाम्डा इज इन्क्रिजिङ, किनभने फ्रिक्वेन्सी र लाम्डा इन्भर्सली प्रोपोर्सनल छ. जस्तै एफ इक्वल टु सी बाई लाम्डा हो नि त फर्मुला. सो वेभलेन्थ घट्यो भने मात्रै फ्रिक्वेन्सी बढ्छ. यहाँ फ्रिक्वेन्सी घट्दैछ भने वेभलेन्थ बढ्दैछ. हामीले यहाँ मात्रै हेर्नुपर्छ. अब VIB GYOR, violet towards ultraviolet, red towards infrared. Which of the following have the maximum energy? अब maximum energy भनेको यता जाँदै गर्दाखेरि मेरो एनर्जी के हुँदैछ, डिक्रिज हुँदैछ. सो वायलेट साइडको एनर्जी ज्यादा हुन्छ. सो वायलेट, इन्डिगो, अब नेक्स्ट के छ ब्लू. सो ब्लू इज द वान द्याट हेज द हाइएस्ट एनर्जी. ब्लू लाइट इज द वान द्याट हेज द हाइएस्ट एनर्जी. त्यसको लागि चाहिँ अलिकति कन्सेप्चुअली हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको स्पेक्ट्रमको सिरिज थाहा हुनुपर्छ. ओके, अब यहाँ भन्दैछ 21 मा द मोमेन्टम अफ अ फोटोन एसोसिएटेड विथ अ माइक्रोवेभ अफ वेभलेन्थ 4 सेन्टिमिटर. अब यो सजिलो छ एक्चुअली. द मोमेन्टम एसोसिएटेड विथ द्याट सेन्टिमिटर भन्दैछ, यो भनेको वेभलेन्थ हो. लाम्डा इक्वल टु h बाई p इज द फर्मुला. सो p विल बी इक्वल टु h बाई लाम्डा. h त हामीलाई थाहा नै छ 6.6 into 10 to the power minus 34, अनि 4 सेन्टिमिटर भनेको 4 into 10 to the power minus 2 मिटर. -2 माथि जाँदा 2 काटिन्छ, सो इट विल बी -32. -32, 2 to the 4, 2 3 the 6, 3 the 6, so 2 1s are 2, 10 into 6 are 12, 2 5 are 10. The answer is 1.65 into 10 to the power minus 32. यो आन्सर. सिम्पल क्याल्कुलेसन, त्यति ज्यादा फोकस, त्यति ज्यादा मिस्टेक्स हुने चान्सेस कम्ती हुन्छ यहाँ, राइट? नाइस. We can move forward. We can do some more random questions here. यो सबै MCQ क्वेसन हो, तर यो क्वेसन्सहरू जुनै पनि फर्ममा आउन सक्छ. यो MCQ गर्दै गरेको क्वेसन चाहिँ 3 मार्कको क्वेसन भएर पनि आउन सक्छ. द्याट इज भेरी पोसिबल. अनि यही क्वेसन्सहरू 4 मार्कको भएर पनि आउन सक्छ. विल फिगर आउट अझै उँधो गएपछि. अझै 1-2 वटा MCQs गऱ्यो भने चाहिँ हामीले अझै बेटर हुन्छ. लेट्स डु फ्यु मोर. We'll do somewhere here. यो पनि गरेकै हो. द मोमेन्टम अफ अ फोटोन अफ फ्रिक्वेन्सी दिएको छ. भेरी सिम्पल. लाम्डा इक्वल टु h बाई p. अब हामीलाई याद छ कि f इक्वल टु c बाई लाम्डा. हामीलाई फ्रिक्वेन्सी चाहिएको. लाम्डा इक्वल टु c बाई फ्रिक्वेन्सी. c बाई फ्रिक्वेन्सी इक्वल टु h बाई p. c थाहा छ 3 into 10 to the power 8. फ्रिक्वेन्सी दिएको छ यो. h हामीलाई याद छ, p खोज्नु पर्ने हो. सो यो पनि आइहाल्यो. यु क्यान जस्ट पुट द भ्याल्युज इन दिस इक्वेसन and get the answer. The de Broglie wavelength associated with the electron moving with the energy of 5 eV is. यो सजिलो छ. अघि हामीले de Broglie wavelength lambda equal to h by under root 2 km गरेको थियो, राइट? under root 2 km. सो अब यो काइनेटिक एनर्जी कति छ? सो काइनेटिक एनर्जी इज गिवन एज 5 eV. सो यसलाई जुलमा कन्भर्ट गरेर त्यहाँ हाल्दा नि हुन्छ. विल गेट द एन्सर. सरी. So this is basics. यो एकदम बेसिक न्युमेरिकल्स हो. यो एकदमै MCQsहरुमै आउँछ. So this will not be an issue. So next, the wavelength of a photon is equal to
the wavelength associated with an electron. Both will have the same value of, so wavelength of a photon is equal to the wavelength associated with an electron. दुईटैको wavelength same छ है. So दुईटाको के सेम छ भन्दैछ, एनर्जी, एंगुलर मोमेन्टम, भेलोसिटी, लिनियर मोमेन्टम. नाउ दुईटाको के छ, वेभलेन्थ सेम छ. वेभलेन्थ सेम छ भने हाम्रो के सेम हुन्छ, लिनियर मोमेन्टम हामी भन्न सक्दैन, राइट. वेभलेन्थ can we say actually the wavelength of a photon is equal to the wavelength associated with an electron. So दुईटैको wavelength same छ अरे, h constant हो. So can we say that p equal to h by lambda, दुईटैको p same हुन्छ. So instead of linear momentum like cancel गरेर actually linear momentum is the answer. Sometimes जुन कुरा चाहिँ हामीले एकदमै assume गर्न सोचेको हुन्छ कि यो एन्सरै हुँदैन, त्यही एन्सर हुन्छ. Wavelength of a photon is equal to the wavelength of an electron. So de Broglie's wavelength ले हामीलाई भनिरहेको छ कि अगर हाम्रो मोमेन्टम सेम छ दुईटैको भने चाहिँ, सो अगर मेरो लाम्डा सेम छ भने चाहिँ मेरो मोमेन्टम सेम भइहाल्छ, राइट, बिकज लाम्डा सेम छ, दुईटैको भेलोसिटी सी नै हो. सो एन्सर इज लिनियर मोमेन्टम. एंगुलर मोमेन्टम त हुनै सक्दैन, पढेकै छैन हामीले, भेलोसिटी पनि हुँदैन. तर अब यसलाई अर्कै पाराले हेर्यो भने एनर्जी पनि हुन सक्छ, बट दैट विल डिस्कस लेटर. Frequency of photon of energy 1.326 eV. यो easy छ. Frequency associated with the photon of energy 80 is very simple. We can find it. How do you find it? You figure it out. अगर answer आएन भने you can let me know on the group. I think we can go a little bit theoretical. MCQs, there are so many MCQs that we've compiled for you. You can solve all these whenever you get time. But I recommend you to do it as early as possible. Yeah? किनभने जति अगाडि गऱ्यो त्यति रिटेन हुन्छ कन्सेप्ट्स. So you got the mark question. This is 2 marks. Okay. If the frequency of the radiation incident on a photosensitive surface increases, how will the stopping potential change? So I think this is also very simple. अगर मेरो फ्रिक्वेन्सी बढ्दैछ भने मेरो एनर्जी बढ्छ है. सो मेरो फ्रिक्वेन्सी बढ्दैछ भने मेरो एनर्जी बढ्छ. सो एनर्जी एक पोइन्टमा यो छ, सो मेरो स्टपिङ पोटेन्शियल यहाँ छ V0. तर मेरो अब एनर्जी बढ्यो भने चाहिँ मेरो स्टपिङ पोटेन्शियल पनि बढ्छ, पछाडि जान्छ अझै. This is also V01, V02. So if a frequency of the radiation incident increases, then the stopping potential will also increase. Right? Easy? As someone easy हुनु पर्ने हो. Let's go for a few more. An electron is accelerated to a potential difference of 100 volt. Calculate the de Broglie wavelength associated with it. Very simple. Voltage पनि दिइरहेको छ. So lambda equal to h by under root 2 km. यसलाई अलिकति modify गरेर we can find. I want you guys to do that yourself. What is the wavelength of a photon of energy 80? I think this is very simple. Energy equal to hc by lambda. So energy दिएको छ, h याद छ, c पनि याद छ, lambda आइहाल्छ. So we can just put the values, plug the values in the formula and then get the answer. I think very easy part. Then we'll move further. Define the term threshold frequency and the context in the photoelectric emission. So actually work function पनि energy नै हो, तर यो चाहिँ energy of metal हो, energy of that particular material. जस्तै photoelectric emission दिँदैछ, material that is doing the photoelectric emission, उसको एउटा energy हुन्छ, त्यसलाई हामी work function भन्छ. Now energy को formula त hf हो, अनि यो वर्क फंक्शन को फ्रिक्वेन्सी चाहिँ f नट लेख्छ हामी, यो फ्रिक्वेन्सीलाई चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी भन्छ. मतलब अगर मेरो इन्सिडेन्ट एनर्जी चाहिँ यो थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा ज्यादा छ भने के हुन्छ. सो मेरो एउटा इन्सिडेन्ट लाइट छ IEI, जसको फ्रिक्वेन्सी चाहिँ EHF. अब हामीलाई याद छ कि एमिसन हुनको लागि EI ज्यादा हुनु पर्यो W सँग. फोटो इलेक्ट्रिक एमिसन ज्यादा हुनु छ भने चाहिँ मेरो EI नै W भन्दा ज्यादा हुनु पर्यो फर्स्ट केसमै. नाउ अब हामीलाई याद छ कि एनर्जीमा त प्ल्याङ्क्स कन्स्टेन्ट त कन्स्टेन्ट हो, सो दुईटामा एच सेम हुन्छ. सो अल्टिमेटली म्याटर के गर्दो रहेछ त, फ्रिक्वेन्सी म्याटर गर्दो रहेछ. सो थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ इट इज द फ्रिक्वेन्सी अबभ विच फोटो इलेक्ट्रिक एमिसन ह्यापन्स, अबभ विच फोटो इलेक्ट्रिक एमिसन ह्यापन्स, राइट. सो थ्रेशोल्ड फ्रिक्वेन्सी इज द फ्रिक्वेन्सी अबभ विच फोटो इलेक्ट्रिक एमिसन ह्यापन्स. सो द्याट इज हाम्रो the answer for threshold frequency, right? Clear up to this point? Yeah.
I will write back. Till then, you can answer few more questions. After then, we'll start another question. Okay, I'm back. We'll do few more. Right? Define intensity of radiation based on photon picture of light. Intensity भनेको के हो? Intensity is the rate of rate of emission of rate of emission of electrons. कति कति बेसी या त कति कम्ती इलेक्ट्रोन निस्किँदैछ एउटा बडीबाट, त्यसलाई चाहिँ हामी इन्टेन्सिटी भन्छौँ. So that is how you define. Plot a graph showing the variation of photoelectric current versus intensity of light. So मेरोमा एउटा ग्राफ बनाउनु पर्यो जहाँ चाहिँ फोटोइलेक्ट्रिक करेन्ट, लेट्स से यो यहाँ छ, यो भोल्टेज छ, यो त पोटेन्शियल भनिदिउँ, र इन्टेन्सिटी कसरी इफेक्ट गर्छ. सो मेरोमा दुईटा लाइट छ, एउटाको इन्टेन्सिटी I1 र एउटाको इन्टेन्सिटी I2. हामी यो ग्राफ हेरेरै भन्न सक्छ कि कुन चाहिँ इन्टेन्सिटी ज्यादा छ. सो इन्टेन्सिटी अफ 2 इज ग्रेटर देन इन्टेन्सिटी 1 डेफिनेटली, किन ज्यादा इन्टेन्सिटीले ज्यादा करेन्ट प्रड्युस गर्छ. Variation of photoelectric current versus intensity is the this one. यो बनायो भने this is a full mark question, full mark answer I mean. So यो भयो. Then what else can we do? Does the stopping potential in photoelectric emission depend upon the intensity of the incident radiation of the photocell? Does the stopping potential depend upon the intensity? Answer is no. It does not depend. Stopping potential खाली एनर्जीमा मात्रै डिपेन्ड गर्छ. यो हाम्रो इन्टेन्सिटीमा डिपेन्ड नै गर्ने कुरै होइन. यो चाहिँ हामी क्लियर भइसक्नुपर्छ यसमा. The frequency of the incident radiations, definitely yes. हाम्रो इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सीले हाम्रो स्टपिङ पोटेन्शियललाई डिफाइन गर्छ. अगर मेरो इन्सिडेन्ट फ्रिक्वेन्सी ज्यादा छ, मेरो इलेक्ट्रोनले ज्यादा एनर्जी पाउँछ. इलेक्ट्रोनले ज्यादा एनर्जी पायो भने यो इलेक्ट्रोनलाई स्टप गर्न पनि भोल्टेज ज्यादा चाहिन्छ. त्यही कारणले अगर फ्रिक्वेन्सी ज्यादा छ भने मेरो स्टपिङ पोटेन्शियल पनि ज्यादा हुन्छ. This is how you should arrive at your concepts. Very simple. Define the term stopping potential in relation to photoelectric current. Stopping potential is defined as the potential that is connected in reverse to a photoelectric cell that completely stops the movement of photocurrent. है, हाम्रो त्यस्तै थियो नि त. यो फोटोइलेक्ट्रिक एमिटर, यसमा हामीले एउटा ब्याट्री लगाइदियो सच द्याट यो आउँदै गरेको करेन्ट र यो ब्याट्रीबाट निस्केको करेन्ट चाहिँ एकदमै इक्वल होस्, त्यसले गर्दा करेन्ट फ्लो हुन छोडोस्. सो stopping potential is the potential that is connected to a photoelectric circuit in reverse such that the current coming out from that source, मतलब battery, is equal to the current is equal to the photocurrent. So that is how you write stopping potential. यसलाई आफ्नो टर्म्समा, आफ्नो वर्ड्समा जसरी कम्फर्टेबल हुन्छ त्यसरी डिफाइन गरेर लेख्नु एन्सरमा. No one will look for standard answers what is there in the book. Standard answers त एक्चुअली एउटा टिचरलाई थ्रो अफ गर्न सक्छ. So it is better you not write standard answers that is there in the book. You understand the concept अनि त्यो कन्सेप्टलाई चाहिँ वर्ड्समा लेख्न सक्नुपर्छ. So यसको लागि पनि I'll take some classes on how to write answers, because just knowing the answer is not a big thing here. हामीले जानेको कुरालाई एउटा एक्जामिनर फ्रेन्डली र एक्जामिनर खुसी हुने फर्ममा लेख्न सक्नुपर्छ. And that part of the learning journey will also be taught, but that will be towards the winters. जब हामी विन्टरमा हामी पढ्छौँ यही कन्सेप्टहरू, त्यति बेला I'll start teaching you about the art of writing good answers, you know. So त्यो पनि एउटा पुरा इम्पोर्टेन्ट स्किल हो टु गेट गुड मार्क्स इन एक्जाम. एक्चुअली कति बेसी पढेर सबै जान्ने मान्छेले पनि समटाइम्स दे mess up the answers because they don't know how to articulate the answers very well. So त्यो चाहिँ अब we'll learn as we move on. Then we can move forward. So all these questions you can practice on your own. You can solve it and you can put it up. So then we just enter the 2-mark question. I think we have somewhere around 300 questions. Let's see. We have more than 300, I guess.
So we have more than 300. So we can practice all these. You guys can practice all these questions. We'll just randomly pick any question. Explain how the process of emission of photoelectron is different from the process of emission of beta particles. So this is only the advanced question, and यसको लागि we have to study this semiconductor theory, which is there in another chapter of modern physics that we'll do as the next chapter. So त्यति बेला we'll be able to differentiate. Define the terms. Threshold frequency, ज्यादै छ, frequency above which photoelectric emission happens. Stopping potential, we did just now. It is the potential connected in reverse that completely stops the photocurrent. Simple. Write two main observations of the photoelectric experiment, which could only be explained by Einstein's photoelectric equation. Two observation is about, you can write about the electrons, photoelectrons emitting, and you can also write the condition for photoelectron emission. So once the incident radiation is of certain energy, only then photoelectric emission happens. Draw a graph showing the variation of photocurrent with anode potential of a photocell. Anode potential of a photocell भनेको चाहिँ it's talking about the stopping potential wala part. So you can try this graph on your own. This is very simple. The de Broglie wavelength associated with an electron and a proton are equal. Prove that the kinetic energy of the electron is greater than the proton. De Broglie wavelength associated with a proton and an electron are equal. Nice. So we know that proton equal to h by m of proton into c, right? Then lambda e equal to h by m e into c. Now for this you have to understand mass of proton k, mass of electron k, the values, which one is greater. Once you know which one is greater, then you can come to a educated conclusion whether kinetic energy कसको ज्यादा छ, किनभने kinetic energy को formula is half mv square. So अगर mass ज्यादा छ भने kinetic energy ज्यादा भइहाल्छ. Let's suppose electron को mass ज्यादा छ अरे, electron को mass ज्यादा छ, right? Electron को mass ज्यादा छ भने of course kinetic energy of electron will be greater than kinetic energy of proton. So यो मैले हो भनेर भनेको हैन. I want you guys to figure out what is the mass of electron, what is the mass of proton, find the values and then compare. जसको mass ज्यादा छ definitely उसको kinetic energy पनि ज्यादा छ. Next, we can do one more, few more. Define the terms. Threshold frequency, stopping potential. I think यही कुरा आइबस्छ. So you can see how much this is repeating. By the way, यो सबै CBSE र ISC मा आउने क्वेशन्सहरु हो. Past year questions हो. It is around 24-25 years को. So you can take benefit of this question. If a light of 412 nanometer 0.5 is incident on each of the metals given below, which one of shows photoelectric current and why? So यसको table चाहिँ will append as a file type PDF that will be there. So I'll send it to you after this course. But anyway, after this class, if a light of wavelength is incident on each of the metals given below, which one will show photoelectric emission and why? So there will be a graph where you will be given three metals, metal 1, metal 2 and metal 3. अनि यो तीनटैको के दिएको हुन्छ, वर्क फंक्शन दिएको हुन्छ. Let's say 3 eV, 4 eV र 5 eV. Now you have to figure out यो wavelength ले चाहिँ कुनमा चाहिँ photoelectric emission हुन्छ. त्यसको लागि हामीले यसको एनर्जी निकाल्नु पर्यो, राइट? E equal to h c by lambda. यहाँ के आउँछ एउटा भ्यालु, त्यो भ्यालुलाई E ले डिवाइड गर्यो, त्यसले के भयो, मेरो एनर्जी आयो EV मा समथिङ समथिङ EV. अब त्यो एनर्जी चाहिँ यो इधर भन्दा ज्यादा छ या त कम्ती छ हामीले कम्पेयर गर्नु पर्यो. ज्यादा छ भने डेफिनेटली फोटोइलेक्ट्रिक एमिसन हुन्छ, कम्ती छ भने फोटोइलेक्ट्रिक एमिसन हुँदैन. त्यसरी लेख्नु पर्यो. सो व्हाट आर द स्टेप्स? सो यो टेबलमा दिएको हुन्छ m1 m2 मेटल 1 मेटल 2 र मेटल 3 को वर्क फंक्शन. त्यहाँदेखि हामीलाई इन्सिडेन्ट लाइटको वेभलेन्थ दिएको छ, hc by lambda गरेर हामीले त्यो एनर्जी खोज्दा हुन्छ. त्यसको त्यो एनर्जी खोजिसकेपछि वी क्यान कन्भर्ट द एनर्जी टु EV, किनभने अरु सबै EV मा दिएको छ. त्यो गरिसकेपछि वी हैव टु कम्पेयर. अगर मेरो एनर्जी वर्क फंक्शन भन्दा ज्यादा छ देन फोटोइलेक्ट्रिक एमिसन हुन्छ. अगर मेरो एनर्जी वर्क फंक्शन भन्दा कम्ती छ देन मेरो फोटोइलेक्ट्रिक एमिसन हुँदैन. राइट आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन EI इक्वल टु W प्लस KE. धेरैवटा बुकमा धेरैवटा वेजमा लेखेको हुन्छ, धेरैवटा वेजमा लेखेको हुन्छ यो कुरा. सो इट इज अपन यू टु डिसाइड व्हाट यू वान्ट टु युज. तर जब पनि हामी फिजिक्समा अल्फाबेट्सहरु युज गर्छ वी हैव टु राइट अगाडि नै एउटा स्टेटमेन्ट, लेट EI be the energy of incident light, let W be work function and let KE be
काइनेटिक एनर्जी अफ इलेक्ट्रोन। यस्तो लेखेर हामीले एक्जामिनरलाई अवेयर गराउनुपर्छ कि हामीले लेखेको एल्फाबेट्सले चाहिँ के भन्न खोज्दैछ। वन्स द्याट इज डन देन यु आर फ्री टु युज दिस एल्फाबेट्स एनीवेयर इन द क्वेसन। एकखेप मात्रै लेख्दा हुन्छ बाइ द वे। सो मेरो क्वेसन पेपरमा मल्टिपल क्वेसन्स छ अरे यस्तो चिजहरू युज गर्ने, यो एल्फाबेट्स युज गर्ने, WKEEI। हामीले कुनै पनि एउटा अगाडिको क्वेसनमा यो लेट भनेर हामीले सब्सटेन्सिएट गरिदियो, एक्जामिनरलाई हामीले इन्फर्म गरिदियो कि हामीले यसलाई यो लेखेको छ, यसलाई यो लेखेको छ भनेर गरिदियो भने अरू क्वेसनमा यो गर्नै पर्दैन। So the remaining questions that follow and use the same alphabets, the examiner will automatically know that W is work function, EI is incident light को energy, र KE is the kinetic energy को kinetic energy of electron. So त्यसरी examiners ले बुझिहाल्छ। So yeah, so there are so many other questions that you can practice. So यही sheet बाट I would recommend you to practice. I think your chapter को entirety, the entire chapter can be summed up with this PDF. जति पनि यो च्याप्टरको कन्सेप्टहरु छ यो पीडीएफ मै छ। देयर आर डिफिकल्ट क्वेशन्स, मच मोर डिफिकल्ट देन व्हाट आई टॉट यू राइट नाउ। सो आई जनरली सल्भ सम डिफिकल्ट क्वेशन्स जुन मैले गरे। नाउ इट इज योर टर्न टु टेक दिस च्यालेन्ज अन योरसेल्फ टु सल्भ दिस डिफिकल्ट क्वेशन्स। यो डिफिकल्ट क्वेशन्स सल्भ गरे भने मात्रै यु विल गेट द कन्फिडेन्स फ्रम दिस च्याप्टर। सो आई वान्ट यु गाइज टु वर्क अन दिस फर द कमिङ वीक, फर द नेक्स्ट फ्यू डेज। अनि जति पनि डाउट्स हुन्छ ड्रप अ मेसेज अन द क्लास 12 को ग्रुप एन्ड आई विल बी रेडी टु एन्सर द्याट। So we can hop in on a call, I can record the explanation video and send it to you, which will be absolutely fine for me, right? Amazing. So I have sent you a 300 questions wala thing so that you don't need to scramble through the internet to find something like this. You guys can use this. If you see there are some incomplete questions, let me know. So I have reviewed almost half of the paper, so that is okay. Half of the paper is okay, but the second half I have to review after this. So if you find some questions incomplete, let me know. I will put the data for those questions. And you can invite your friends as well to the community. You will get access to these kind of premium notes and premium stuff that we have here. यो चाहिँ अब हाम्रो अफलाइन सेन्टर्सहरुमा मात्रै अवेलेबल हुन्छ, that we give to our students offline. But since it is our community and it is our responsibility to teach everyone from the state, because हामी सबै कुनामा हुन सक्दैनौं, we are providing this absolutely free for everyone in the community. So please bring your friends, inform your friends about the community. हामीले यो गर्दैछ भनेर let them know. And I'll be back again with some another chapter for next week. And I believe I'll continue modern physics जुन हामी अहिले गरिरहेको छ, modern physics मै हामी कन्टिन्यू गर्छौं अझै। So if I feel that यो च्याप्टर अलिकति फेरि एकखेप बीचमा मैले ल्याउनु पर्छ क्लासमा भने चाहिँ I will call for this class as well. But and based on what the community is demanding, I think we will have 2 classes per week, master classes for class 12 and 2 for class 10, which is what we have decided. We'll confirm you the time of when that master class will happen, somewhere in midweek, and then we can join that as well. So the next chapter will be semiconductors and junction diodes. You want a chapter, so I don't know exactly what that chapter is called in your book, but something like this, and this can be attended by both CBSE and ISC. So relevant. Okay, so this is it from my end, guys, today. I'll meet you guys maybe after few days, 2-3 days next week. जब हामी next live जान्छ Saturday त हामी भेट्छ। So yeah, please focus on your work. Spend a little bit more time on studies. If you feel any doubt, if you have any questions, drop us a question on the group, right? I'll see you guys next week. Till then, happy learning, and please drop your questions, queries. If you have some grievances, if you don't like something that we are doing, then please drop your feedbacks in the group as well, or DM me directly. Take care, guys. I'll see you next week.